नमस्ते। आज चाहिँ अलिक फरक टपिक छ। आज मसँग यहाँनिर यो इन्भर्टर छ, इन्भर्टर एन्ड चार्जर छ। यहाँनिर 1000 वाट DC टु AC सोलर पावर इन्भर्टर भन्ने छ विथ 10 एम्पियर चार्जर भन्ने छ, रिभर्स ब्याट्री प्रोटेक्सन भन्ने छ। 1000 VA हो, 1000 VA को हो। खास गरी यो 1000 वाट हुँदैन, यो जम्मा 600 देखि 650 वाटसम्म म्याक्सिमम मात्र यसले चलाउन सक्छ। यसमा यस्तो इन्भर्टर छ एउटा, प्लस यो ब्याट्री चार्जिङको लागि यो प्लग पनि छ, अनि यो ब्याट्री टर्मिनल्सको लागि भयो। अनि एउटा यो यहाँनिर युजर म्यानुअल छ। यहाँ मैले एउटा अलरेडी यसलाई खोलेर राखेको छु। यसको भित्रको पार्ट्सहरू के कस्तो छ भनेर रिभ्यूको लागि हो। यसमा चाहिँ यो के छ भने चार्जर र यसको आउटपुट अलग अलग छ। यो UPS सिस्टमको होइन, यसमा अलग अलग छ इन्डिभिजुअल चार्जिङ र यो चार्जिङ र यसको आउटपुटले सेपरेट तरिकाले काम गर्छ। यसलाई चाहिँ स्क्वायर वेभ होइन, मोडिफाइड साइन वेभ भन्छ। यो मोडिफाइड साइन वेभ हाई फ्रिक्वेन्सी इन्भर्टर हो। मोडिफाइड साइन वेभको यस्तो यो वेभ फर्ममा चाहिँ मोडिफाइड स्क्वायर वेभ हुन्छ, अनि मोडिफाइड यो साइन वेभ भन्छ, अनि प्योर साइन वेभ हुन्छ। प्योर साइन वेभ इन्भर्टरहरू चाहिँ जुनसुकै पनि इलेक्ट्रिकल एप्लायन्सेसहरू चलाउन सकिन्छ भने यो मोडिफाइड र स्क्वायर वेभहरू चाहिँ खास गरी रेजिस्टिभ लोडहरूको लागि मात्र उपयोगी हुन्छ। इन्डक्टिभ लोडहरू खासै जस्तै अब कम्प्रेसरहरू, अनि यो अलि बढी लोड दिने फ्यानहरू भयो, अनि यो के अरे एसीहरू फ्रिज रेफ्रिजरेटरहरू चलाउन चाहिँ अलिकति सक्दैन, चलाउन सकिन्छ त। अलिक हेभी इन्भर्टर हुनुपर्छ जसको लागि चाहिँ यो चाहिँ रेजिस्टिभ लोडहरू, बल्बहरू, हिटरहरू यताउति चलाउनको लागि सामान्य यसले चलाउन सकिन्छ। यसलाई अब हामीले यसमा केही लोड टेस्टहरू गरेर पनि हेर्नेछौँ, यसमा के लोडसम्म चलाउन सकिन्छ भनेर। यसो आज यहाँनिर हामीले यहाँ ग्राइन्डर अनि दुईवटा पावर ड्रिलहरू छ। यहाँनिर ब्याट्री पनि मैले राखेको छु। यसलाई अब पहिला चलाएर हेरौँ कतिसम्म चलाउन सकिन्छ। यो चाहिँ यसको यो चार्जिङ लिड हो। यो चार्जिङ लिड भएपछि यसलाई प्लग इन गरिसकेपछि यहाँ चार्जरको लागि चार्जरको आउँछ। यतापट्टि इन्भर्टर अन गरेपछि इन्भर्टरको यहाँ अन हुन्छ। अहिले इन्भर्टर ब्याट्री टर्मिनल कनेक्सन गरेर नै इन्भर्टर अन भएको छैन। ब्याट्री टर्मिनल कनेक्सन गरेपछि अलि यसलाई अफ राख्छ। अब अन गरेपछि इन्भर्टर अन भयो, चार्जर पनि अन छ, ब्याट्री चार्ज छ साथै इन्भर्टर पनि लोडमा छ। यसको प्लग निकालिदियो भने चार्जिङ स्टप हुन्छ र इन्भर्टर मात्र चल्छ। अहिले मसँग टेस्टिङको लागि मैले यहाँ 35 AH को ब्याट्री राखेको छु, कार ब्याट्री हो। यसको एम्पियर चाहिँ अहिले स्ट्यान्ड बाई एम्पियर। अहिले चार्जिङ करेन्ट चाहिँ अहिले 1.80 एम्पियर दिइरहेको छ ब्याट्रीलाई। अहिले यसको 10 एम्पियरसम्म चार्जिङ गर्ने क्षमता हुन्छ। ब्याट्री फुल नै छ, मैले रातभरि चार्ज गरेर राखेको। त्यसले अहिले यसमा चाहिँ फ्लोटिङ चार्ज हुन्छ। यो चाहिँ अब केही एम्पियर फ्लो भइरहेको हुन्छ ब्याट्रीको खपत अनुसारको। मसँग यहाँनिर पहिला सुरुमा चाहिँ यो ड्रिल टेस्ट गर्छु। 300, 450 वाटको ड्रिल हो सामान्यतया। 300
यसलाई अब चार्जरबाट लिडबाट पनि निकालेर अहिले चार्जिङमा छैन। मैक्सिमम 32 एम्पियरसम्म लोड लिइरहेको थियो। मैक्सिमम यसको मैक्स एम्पियर 32 एम्पियर थियो। भनेपछि यो 550 वाटको मोटरिङ ड्रिल हो। 550 वाट 60 एम्पियरसम्म लोड करेन्ट तानेको थियो। पाँच सौ वाट लेखिरहेछ। अब यो ग्राइन्डरको पाली हो। ग्राइन्डर चाहिँ 800 वाट छ यहाँनिर। 800 वाटको ग्राइन्डर हो। हेरौँ चल्छ कि चल्दैन यो। तर 800 वाटको पिक बढी हुन्छ। यसको पिक चाहिँ 1000 वाट 1000 VA लिने हुन्छ। त्यही भएर चाहिँ पिक त्यसको 1000 म्याक्सिमम 1000 वाटसम्म हो। पिकमा हो। कन्टिन्युस लोड 1000 वाट उठाउन सक्दैन यसले। यसले उठाएन यसरी। भनेपछि यसले 1000 वाटको यो 800 वाटको ग्राइन्डर पनि चलाउँछ। तर यो डाइरेक्ट यो ग्राइन्डरलाई चाहिँ अनै पोजिसनमा राखेर इन्भर्टरबाटै अन गऱ्यो भने मात्र चाहिँ ग्राइन्डरलाई अन पोजिसनमा राखेर इन्भर्टरलाई अन गऱ्यो भने अहिले मैले यहाँ एउटा पावर मिटर र यो 200 वाटको इन्फ्रारेड बोर्ड ल्याएको छु। यसको एसी साइडमा कति यसले पावरसम्म धान्दो रहेछ भनेर त्यो हेर्नको लागि यो मल्टिप्लग मैले अब यो पावर प्लगबाट यसलाई सबै पल्टाउनु पर्छ। इन्भर्टर अन गर्छु। देखिए 24 भोल्ट आउटपुटमा छ। 0.013 स्ट्यान्ड बाई एम्पियर छ यसको। भने यो वाट भनेको 1 वाट मात्र छ। अब यो 200 वाटको बलमा हाल्दैछ। दुई 261 वाट इसको एनर्जी लसेसले गर्दा 261 वाट देखाइरहेछ। 261 62 वाट छ अहिले।
262 वाट प्लस यसमा म यो उठेन लगभग त्यही 600 वाट 400 वाट 600 वाट 600 वाट भन्दा बढी अहिले उठाउन सक्दैन। यसको यो 400 वाट यसको यो हो र त्यसको पिक लगभग 500-550 वाट हुने भएको कारणले गर्दाखेरि 500 वाट र एक कन्टिन्युस 200 वाट 260 वाट भनेपछि 700 वाट भएको कारणले उठाएन यसलाई। त्यही हो 600-700 वाट 600 वाटसम्म यसले चाहिँ मजालेसँग चलाउन सकिन्छ। जस्तै अब साइडतिर कसैलाई अब इमर्जेन्सीहरूमा अब ड्रिलहरू चलाउने हुन्छ के हुन्छ त्यस्तो अवस्थामा चाहिँ एउटा सानो ब्याट्री र एउटा यो इन्भर्टर भयो भने मजाले काम गर्न सकिने रहेछ। यसो कुनै पनि कम्पोनेन्टहरू त्यस्तो खासै केही पनि भएको छैन। इन्स्टल गर्दाखेरि पनि पावर ट्रान्सफर्मरहरू त्यति हिट पनि भएको छैन, अलिअलि वार्म भएको छ। यसलाई म अब अर्को लोड टेस्टमा चाहिँ 500-550 वाट रेजिस्टिभ लोड 600 वाट पनि रेजिस्टिभ लोडहरू राखेर टेस्ट गर्छु। 603 मा लगभग रेजिस्टिभ लोड त लगभग 700-800 वाट नै अहिले उठाउनु पर्ने। खास ब्याट्री टर्मिनलहरू जहिले पनि खोल्दाखेरि पनि नेगेटिभ, लगाउँदाखेरि पनि नेगेटिभ पहिला अनि पोजिटिभ लास्टमा गर्नुभयो भने स्पार्क आउँदैन। हस् त आजको भिडियोमा यति नै थियो। तपाईँहरूलाई यो इन्भर्टरहरू चाहिन्छ भने यस्तो हामीसँग एभाइलेबल छ। तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला।